नमस्ते अनि स्वागत छ तपाईहरुलाई यस युट्युब च्यानलमा। साथीहरु, यस युट्युब च्यानल मार्फत मैले विभिन्न कुराहरुको बारेमा जानकारी दिने गर्दछु। यदि तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ अथवा च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज च्यानललाई सब्स्क्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। साथीहरु, आजको भिडियो छ बोया माइकलाई हामीले चाहिँ एन्ड्रोइड फोनमा पनि हामीले कसरी कनेक्ट गर्ने। तपाईहरुलाई थाहै छ होला, कतिपयले जो जतिले चाहिँ बोयाको माइक लिनु भएको छ होला उहाँहरूले ट्राई पनि गरिसक्नु भएको छ होला। यो एन्ड्रोइड फोनमा चाहिँ यो कनेक्ट हुँदैन। त्यसको लागि एउटा छुट्टै एउटा एप्लिकेसन हामीले डाउनलोड गर्नुपर्ने हुन्छ। प्ले स्टोरमा धेरै एप्लिकेसनहरु छन् तर कसैले पनि काम गर्दैन। मैले अलरेडी ट्राई गरेर हेरिसकेको छु र एउटा मात्र एप्लिकेसन छ, त्यसमा चाहिँ राम्रो तरिकाले काम गर्छ। म तपाईहरुलाई चाहिँ आज कुन एप्लिकेसन हो त्यसको बारेमा बताउन गइरहेको छु। भिडियोलाई अन्त्यसम्म हेर्नु होला। आउनुहोस् हामी भिडियो सुरु गरौँ। त्यसको लागि म तपाईहरुलाई चाहिँ मोबाइलको स्क्रिनमा देखाउन चाहन्छु। सबैभन्दा पहिला तपाईहरु आफ्नो मोबाइलको प्ले स्टोरमा जानु होला। प्ले स्टोरमा गइसकेपछि त्यहाँनिर सर्च गर्नुपर्ने हुन्छ ओपन क्यामेरा भन्ने एप्लिकेसनलाई तपाईहरुले चाहिँ सर्च गर्नु होला। सर्च गरेपछि यहाँनिर देखाउँछ ओपन क्यामेरा। यहाँनिर अहिले मैले अलरेडी इन्स्टल गरेको भएर यहाँ ओपन भनेर देखायो। तपाईहरुकोमा इन्स्टल देखाउँछ, त्यसलाई इन्स्टल गर्नु होला। इन्स्टल गरिसकेपछि ओपन गर्नु होला। ओपन गरिसकेपछि यहाँ माथि राइट साइडमा यहाँ सेटिङको अप्सन दिएको छ, यसलाई टच गर्नु होला। त्यसपछि यहाँनिर तल यहाँनिर तपाईहरु देख्न सक्नुहुन्छ यहाँ भिडियो सेटिङ भनेर भनेको छ, त्यसलाई टच गर्नु होला। त्यसपछि यहाँनिर एउटा अप्सन देख्न सक्नुहुन्छ अडियो सोर्स भनेर दिएको छ, यसलाई टच गर्नु होला। त्यसपछि यहाँ सेकेन्ड लास्टमा चाहिँ अप्टिमाइज फर भोइस रिकग्निसन भनेर भनेको छ, यसलाई चाहिँ तपाईले चाहिँ यहाँनिर क्लिक गरेर यसलाई चाहिँ ओके गर्नुपर्ने हुन्छ। यहाँनिर क्लिक गर्नु होला। यसपछि तपाईहरुको चाहिँ माइकले चाहिँ राम्रो तरिकाले काम गर्छ। तपाईहरु ट्राई गर्नु होला। साथीहरु, आजको भिडियो यति नै थियो। तपाईहरुलाई भिडियो मन पर्छ भने भिडियोलाई लाइक गरिदिनु होला। च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गर्नु होला र छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नु होला, ताकि यस्तै जानकारीमूलक भिडियोहरु अपलोड गर्ने बित्तिकै सबैभन्दा पहिला नोटिफिकेसन तपाईहरुकोमा पुग्नेछ। ओके, थ्यांक यू फर वाचिङ। सी यू अन नेक्स्ट भिडियो। बाइ।